हटौली खोला पारी यो क्षेत्र चाहिँ चे मन्थली नगरपालिकाको वडा नम्बर सातमा पर्छ टुनी बुटी आसपास यहाँ बिहानदेखि आगो लागेदेखि प्रहरीहरू र स्थानीय जनताहरू उद्धारमा जुट्नु भएको छ तर निकै ठुलो क्षेत्रफल यो सिङ्गै जङ्गलको चौतर्फी कब्जा गरेको स्थिति छ आगो व्यापक ढङ्गले आ, यो बस्तीको छेउछाउ दौडिरहेको छ एउटा खतरा छ अघि नै पनि मैले भने यो चैत्र आज गते सुक्खा मौसम छ पानी परेको छैन हुरी आउन थालेको छ हावाहुरीको समय छ सबै स्थानीय जनताहरू जो गाउँ घरमा बस्नुहुन्छ यो कुनै पनि वाहनामा कुनै पनि नेग्लिजेन्सी लापरवाही नगर्नुहोला साना बालबालिकाले सलाइहरूको काँटी यसो जिस्केर आगोमा लगाइदिन सक्छ चुरोट खाएर चुरोटको ठुटो फाल्नेहरूको कारणले पनि आगो लाग्न सक्छ अस्ति हाम्रो गागलमा पनि एउटा वृद्ध मान्छेले चुरोट फालेको भन्ने नाममा ठुलो नोक्सान भएको छ त्यसले गर्दाखेरि यहाँ पनि कहीँ मानवीय कारणले नै भयो होला यो यसरी विनाश न निम्त सबैजनालाई सचेत हुन आग्रह गर्न चाहन्छौ